होइन तपाईँको एउटा सत्य राम भयो भएको छ, म एउटा देवीको शक्ति लिएर आएको छु, विजय हुनुपर्छ, यहाँ विदेशीहरूको कस्तो हस्तक्षेप भइसक्यो है, अब सबैको मनमा तनाव एकदम, यो देश के होला, जनताहरू के होला, 65 डिग्रीमा खाइराष्ट्रमा गर्छन्, लास आएको छन्, त्यसको लागि तपाईँले कति उद्धार गर्नुभएको छ, मलाई यति भेट्न यति हजुरलाई इच्छुक थियो तर वातावरण बनेको थिएन, आमाले नै जहाँ यति नेपाल आमाको लागि लडेको हो भने आशीर्वाद दिए, यति पश्चिमी शक्तिले र दक्षिणी शक्तिले चलाएको भनेदेखि चाहिँ विजय हामी हुने छैनौँ, हजुर चाहिँ नेपाल आमाको लागि लड्नुभयो त्यो थाहा छैन, त्यही भएर आएको बाबु आज है उहाँले भनेका भविष्यवाणीहरू सबै पुगेका छन्, हजुरलाई राम्रो हुन्छ, एकचोटि हामीलाई लड्न गर्नु पर्छ, धेरै राम्रो हुन्छ, त्यो लाउनुहुन्न सर, हुन्छ हुन्छ, त्यो टिका आज के के हो, यो चाहिँ हाम्रो क्रान्तिको निशानी हो है, यो क्रान्ति गर्दाखेरि हजुर जसरी दुर्योधनले जसरी असुरहरूको नाश गर्नुभएको थियो, जसरी रामको चाहिँ अर्जुनलाई रामले कृष्ण सारथी बनाएर बनाउनु छ, तपाईँको चाहिँ तपाईँको राम हो, हामी सारथी हो, रथहरू अरू नै छन्, विजय भव भनेर यो गोर्खाको शक्ति बडा मार कृष्ण शाहले आजको देश 22-24 राज्यलाई एकीकरण गरेको, तपाईँलाई कसैले साथ दिएनन्, अब यो देवी कालिकाले साथ दिनेछ, विजय भवत नेपाल आमाका जनताको सबैको आँसुमा ढुकढुकीमा हरेकको रौँ रौँमा तपाईँ हुनुहुन्छ, तपाईँलाई अब कसैले रोक्ने छैन, हामी जिम्मेवारी छौँ, शक्ति पनि चाहिन्छ, हामीले शक्ति नभए बडा मार प्रिन्सले 22-24 राज्य एकीकरण गर्दाखेरि शक्ति नै लिएर अघि बढ्नुभएको थियो र विजय पनि गर्नुभएको थियो, विजय भव हजुर बाहिर युद्धमा जाँदा जसरी अर्जुनले चाहिँ अर्जुनलाई चाहिँ कृष्णले चाहिँ एउटा तरबार एउटा बाँडी दिनुभएको थियो, यो मेरो हजुरलाई चाहिँ बाँडी नै हो, यो टक्क बालेर बैसेला अनि हजुरले युद्ध गरेर आएपछि एउटा कुरामा बालेर बस्नु आनन्द, कुनै टेन्सन हुँदैन, हामी चाहिँ हामी साथमा छौँ, सत्यको विजय हुन्छ, अहिलेसम्म सद्दाम हुसेन होइन असुरको चाहिँ नाश भइसकेको, त्यसो भएर हजुर एउटा राम भएर जन्मिनु भएको छ, अर्जुन भएर जन्मिनु भएको छ, हामी हजुरलाई साथ दिन्छौँ, हामीलाई दैवी शक्ति पनि साथ चाहिन्छ भन्दै हजुरलाई एकदम मेरो नाम चाहिँ अब मलाई चाहिँ गोर्खा कालिया भनेर सम्झिनु चिन्नुहुन्छ, मेरो नाम चाहिँ रमा खड्का हो, गोर्खा कालिका भने चाहिँ म यस्तै शक्तिपीठहरू जगाउँदै हिँडेको छु र पहिलो उहाँ राष्ट्रको लागि लडेको देखेर भिडियोहरू हेर्थेँ होइन, तर यो भेट्ने इच्छा थियो, आज मलाई सपना पनि देखायो, यदि नेपाल आमाको लागि ऊ लडेको छ, कसैले उसले बुझेको छैन, विदेशीको चल खेल छ, यहाँ हाम्रा नेताहरू सबै बिग्रिसक्यो, ऊ एकजनाले लड्दा के हुन्छ, तर लडेर साथ दिँदा पनि उसलाई चाहिँ अरूले साथै दिएनन्, सबैले म साथ दिन्छु, शक्ति चाहिन्छ, प्रकृतिभन्दा बाहिर हामी कोही छैनौँ होइन, जो पनि अहिले जति लडेको छ नि हामी प्रकृतिभित्र छौँ, तर सत्य नेपालीहरूको आँसु उहाँले के काम नराम्रो काम गरेको छ ल भन्नुहोस् त, एउटा कुरो हो कि चाहिँ देवी उत्रेको माता हो, हजुर हजुर, कति भयो तपाईँलाई देवी उत्रेको भयो, 19 वर्ष म पनि एकदम ध्यान र साधनामा थिएँ, अब अहिले यो भदौको 9 गते चाहिँ म अहिले बाहिर फिल्डमा आएको छु, जो जो नेपाल आमाको लागि लड्नु छ, चाहे मेरै छोरछोरी किन होस्, चाहे नेपाल आमाको अरू नै गौरवबाट निस्किनु भएको छोराछोरी किन होस्, तर नेपाल आमाको आँसु पुर्छ, नेपाल आमा यति रुनु भएको छ, जनताहरू यति रोएको छन्, त्यो आवाज कहाँ पुग्ने हामीले, त्यो दुःख कहाँ गएर रुने, यी आँसु कसलाई गएर पुग्ने हामीले, को छ हाम्रो बुन्ने, जो नेपालको लागि लड्छ, जो नेपालको लागि बोल्छ नि त्यसलाई त जेल र नेल हुन्छ यहाँ, भनेपछि तपाईँलाई चाहिँ दुर्गा प्रसाईकोमा जानुपर्छ, उहाँ नेपालको छोरो हो भन्ने लागेर चाहिँ तपाईँ आउनुभयो, एकदमै, अनि आमाले मलाई के भन्नु, मलाई कानमा फ्रिक्वेन्सी आउँछ, यदि ऊ नेपाल आमाको लागि लडेको हो, उसलाई यदि साथ दिने हो भने ऊ कि त विदेशी शक्ति र पश्चिमी शक्तिले लडेको नि हामी सफल हुँदैन, यदि उहाँ नेपाल आमाको लागि लड्यो भने हामी साथ दिन्छ, सफल अवश्य हुन्छ, यस्तोसँग सत्ता पल्टिन्छ है, फ्रिक्वेन्सी आउँछ भने चाहिँ सपनामा आयो तपाईँलाई, कानमा आउँछ, उहाँ नेपाल आमाको लागि लडेको, उहाँलाई चाहिँ यस्तो ब्लेम लगाइएको छ कि ऊ पश्चिमी शक्ति, पश्चिमी शक्ति अब हामी छिमेकी राष्ट्र इन्डिया, इन्डियाबाट खेलाइएको छ, इन्डियाबाट चलाइएको छ, उसलाई चाहिँ मोदीको
ऊबाट चलाइएको छ र जे गर्दा पनि उसलाई मोदीले उसलाई उहाँले चाहिँ मोदीलाई फोन गर्नुहुन्छ धेरै जस्तो अनि मोदीलाई फोन गरेपछि हरेक नेपालीका दाजुभाइ ट्याक्सी व्यवसायदेखि हरेक व्यवसायहरूको चाहिँ जस्तो मुक्ति पाउँछ भनेर मैले यो पनि सुने होइन तर अहिले मैले मनन गरेँ होइन ऊ नेपाल आमाको लागि लडेको यदि होइन भने प्रकृतिले नै सजाय दिनुहुन्छ होइन हामी तपाईँलाई माताले के भन्नुभयो दुर्गा प्रसादको यो अभियान सफल हुन्छ कि हुँदैन रे हुन्छ हुन्छ अवश्य हुन्छ उहाँ विरुद्ध पक्राउ पुर्सी जारी भएको छ यो खेलमा उहाँ जित्नुहुन्छ तपाईँ उहाँलाई पक्राउ गर्छ के गर्छ जित्छ अब त्यो त्यो त अब हेर्नु यहाँ सबै असत्यको राज छ होइन असत्यको राज छ त्यस्ता बाणी त आमा छ गोर्खामा कत्रो शक्ति थियो हो कि होइन अनि पशुपतिनाथमा किन त्यत्रो पशुपतिको चाहिँ तटमा चाहिँ बागमती बगेको छ तर बागमती किन ढल बगेको छ किन असुरीलाई जरा गाडेको छ नि त यसलाई सफल बनाउनुपर्छ असफल र सफलतिर हामी सफल गराएर सफल बनाउनलाई पनि तपाईँलाई एउटा आमाले चाहिँ तपाईँले जानु भन्नुभयो त्यो तपाईँ एकदमै आज के भन्नुहुन्छ यति धेरै जानुको माया पाउनु भएको छ तपाईँलाई भेट्नलाई यति धेरै भिड छ आज माताजी पनि आउनु भएको छ यता के भन्दै सँगसँगै बुलेट माता पनि आउनु भएछ नमस्कार तपाईँलाई स्वागत छ नमस्कार कहाँबाट आउनुभयो तपाईँ चाहिँ म झापा बुद्ध शान्ति गाउँपालिका वार्ड नम्बर 3 हजुर सुशीला उत्तरी तिवारी हजुर आठ थै गोले गाउँ दुर्गा दाई जन्मेको र म जन्मेको ठाउँ एउटै हो बुलेट आमा भनेर बुलेट चढेर संसार घुम्ने र तपाईँ त हजुर मैले घुमिसकेँ कति घुम्नु मैले पूर्व मेची खोलामा झन्डा गाडेर हजुर पश्चिमको महाकाली भीमनाथ नगरपालिका जङ्गे किल्लामा गएर हजुर इन्डियाको इन्डियाले त्यहाँ कब्जा गर्छ झन्डा गाडेर फर्केर आएर आठ थैको पानी खाँदै धनकुटा अहिले भेटा हुँदै तपाईँको सिन्धुरीगढी भन्दै एकदम मैले त्यहाँ बनाएको छ फोटा हेर्नु होला तपाईँहरू सर्च गर्नु बुलेट चढेर म दुर्गा दालाई भेट्न आएको किन आएको दुर्गा दालाई भेट्न उहाँ मातालाई भने जस्तै म पनि एउटा मातै हुँ एकदमै म पनि एउटा आमा हुँ उहाँको पनि आमा हुनुहुन्छ जति पनि दुर्गा दाले उठाएका अहिलेका छन् जति पनि उहाँले उठाउनु भएको सम्भव छ उहाँलाई जय जय होस् उहाँलाई पक्रे त पछि त नि खोलो बस्छ नेपाल होइन उहाँलाई पक्रि सक्दैन नि त उहाँलाई पक्रि सक्दैन त कसरी सक्छ पक्रिन आदि जनता काङ्ग्रेस भन्दै कुद्छन् आदि जनता दुर्गा भन्दै कुद्छन् दुर्गा दालीतिर कतापट्टि मलाई हुन्छ झलमल गर्छन् क्या अहिले मैले पनि धेरै म 55 वर्ष कि मै 26 सालै गर्नु होला सुन्नुहोस् मेरो कुरा दुर्गा दा आठको पानी खाएको उहाँले पनि असत्य गर्नुहुन्न हो आफ्नो बिहामा केही होला उहाँको पर्सनल केही होला म जान्दिनँ त्यो कुरो तपाईँ आफै बुझ्नु होला तर उहाँले जनतालाई गराएको नि त दुबई बसेका मरेका लास ल्याउनु भएको छ अर्को देशमा बसेका मान्छे लेडिजहरू ल्याउनु भएको छ नजाउँ भन्नुहुन्छ बिएनसीमा आउनु पढ्न भन्दा विद्यार्थी राख्दै हुनुहुन्छ त्यत्रो बनाउनु भएको छ कतिका खुट्टा भान्से जोडिदिनु भएको छ अम्ला चोडिएका जोडिदिनु भएको छ के त त्यतिकै गएको छ त्यतिकै गर्नु भएको छ उहाँले हामीले देखाएको छैन झापामा दुर्गा दाई दुर्गा हो क्या दुर्गा माता दुर्गा माताले के गर्छ भन्नुहोस् त झापामा दुर्गा प्रसाई भन्दै हुनुहुन्छ झापाबाटै निर्वाचित भएको प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न नगएर जान्न म कसैलाई भेट्न म जान्न आफ्नै जिल्लाको मान्छे मैले कोटेसन गर्दा पाउँदिनँ मैले किन जानु भेट्न उहाँलाई त बिहान यसो फोन गर्दा आउनु भन्नु भइहाले म त्यसरी भन्नु सक्नु पर्यो नि त मैले एमालेका मान्छे छन् सबै युरुलाई यसरी भेट्नु जाँ भन्नुपर्छ पर्दैन पर्छ नि त यो क फुसे यसो हिँड्ने आइमी भन्ने लागेको होला ठिकै छ धन्यवाद सबै पार्टीलाई म फेरि सक्रिय काङ्ग्रेस हुँ तर काङ्ग्रेस भएर पनि यो कुनै सम्भव छैन क्या काङ्ग्रेस हुने दुर्गा प्रसाद भेट्ने एकदम मेरो भित्रदेखि मन छ मेरो भित्र मन हुनु पऱ्यो नि त मन काङ्ग्रेस त हुँ तर म काङ्ग्रेस सबै फटा हुन्न नि काङ्ग्रेस काङ्ग्रेस दुर्गा प्रसाद झापामा चुनाव लड्यो भने चाहिँ दुर्गा प्रसादलाई भोट हाल्ने कि काङ्ग्रेसलाई फेरि म उहाँलाई अध्यक्षतिर हाल्छु यहाँ आएर दुर्गा प्रसाद भन्ने उहाँको होइन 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 यो कुरा नगर्नु होला मलाई उठ भन्दैछ नि त्यहाँनिर तँ उठ्न काङ्ग्रेस भन्छ म उठ्दिनँ म सदस्य पनि उठ्दिनँ है मलाई पर्दैन मलाई उठ्नु छैन मलाई पद खानु छैन म त्यसै मान बुलेट आमा भएर हिँड्ने हो दुर्गा दालाई सङ्घ गर्ने हो दुर्गा दाका पछि हिँड्ने हो काङ्ग्रेसको सदस्य हो नि दुर्गा दाले सपोर्ट गर्ने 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 है एकदम झापामा उहाँहरूले बुझ्नु भएको छ उहाँसँग त मेरो अस्ति मोटरसाइकलमा बुलेट आमा हिँडेको यसरी बिदा भएको भनेर मेची पुलको देखेको थिएँ खुसी पनि लाग्यो तर मलाई एउटा कस्तो अचम्म लाग्यो नि एकजना महिला यत्रो बच्चा जन्माएको जिउ हुन्छ नि त अनि एकजना आमा हुन् नि त कसरी यत्रो बुलेट मोटरसाइकल हाँकेर पूर्व मेचीदेखि पश्चिम महाकाली अनि केपी ओलीले समृद्ध नेपाल सुखी नेपाली भनेको छ हात्ती पुरिने खाल्टा छन् बाटामा हेर्नु पनि विकासको कुरो गर्ने भने अनि यस्ता बाटामा हिलो खाँदै त्यो कादो खाँदै त्यो धुलो ए दिदीलाई अब मैले के सम्झेँ भने दिदीलाई फोक्सोको क्यान्सर चाहिँ हुने भयो त्यो धुलो पीडा हुने भयो अनि त्यस पछाडि अब आज त ठ्याक्कै यहाँ आउनुभयो है
अब रोया कुरो के छ भने उहाँ झापामा बस्ने मान्छे हुन् झापामा आज सबैभन्दा बढी समाज सेवाको काम मेची अञ्चलमा गरेका छ भने उहाँहरूलाई थाहा छ कसले गरेका छ मन्दिर कसले बनाएको छ स्कुल कसले बनाएको छ यो साल मात्रै मैले 44 बच्चालाई ल्याएर 8 12 क्लाससम्म एकैचोटि फिस बुझाएर मैले जो जसका बाउ आमा छैन तिनको मैले होइन बाउ भनेर मैले गरिदिएको त्यो त अस्ति आइसक्यो अब काठमाडौँमा आउँछु लासहरू चाहिँ नि व्यवहार स्टेसन यता विनन्जय पनि भाइ आउनु भएको छ ओहो आठवटा लासहरू छन् अरे व्यवहार लास दुर्गा दाई आइदिनु पर्यो भनेर भन्नुहुन्छ अब ती लासलाई डढाउनलाई पैसा चाहिन्छ अनि त्यहाँबाट तपाईँलाई आउने वातावरण आइदिनु पर्यो भन्नुहुन्छ अब मलाई पुलिसले यहाँ जान दिएको छैन होइन लास व्यवहार लास चाहिँ उहाँ छन् अनि उहाँ के भन्नुहुँदैछ भने अब भएन तपाईँलाई भोलिसम्म छोडेन भने के गर्ने तपाईँहरू अब के गर्ने दाइ अब यसो लासको गरिदिने तपाईँहरू हो होइन तपाईँहरू नै नआइदिसकेको जस्तो लास त त्यही सडकमा बस्छ सडकमा अलपत्र हुन्छ लास भनेपछि त्यही भएर त्यो चाहिँ एउटा उचित व्यवस्थापन गर्यो एउटा केही गरिरहेको मान्छेलाई के गर्न दिनुपर्छ भन्ने कुरा हो पक्राउ सक्राउ अनेक गरेर चाहिँ नि अब यता अब उहाँहरू त्यसरी दुखाएको कुरो चाहिँ नगर हामी सबैले चित्त दुखिया छ देशलाई माया गर्ने मान्छेले चित्त दुखिया छ विदेशबाट पनि लास ल्याउनु पर्ने मैले विदेशबाट पठाएको रेमिटेन्स खाने केपी ओलीहरू मारवाडीहरू लास ल्याउनुपर्ने मैले विदेशका जेलमा सडिएका नेपाली ल्याउनुपर्ने मैले विदेशमा बेचिएका चेलीबेटी ल्याउनुपर्ने मैले यिनीहरू केही गरेन र नेपालमा आएर पनि नेपालको व्यवहारी से लासलाई मैले एउटा लासलाई 4,000 रुपियाँ पैसा छुट्याइदिएको छु अरू कुरा छोडिदिनु न दुर्गाजी विनयजङ बस्नेत आउनु भएको छ खास कुरा त यहाँ पो छ त यदि दुर्गा प्रसाईका विरुद्ध पक्राउ कुर्जी जारी भए पछाडि अहिले 8 लास व्यवहारी से छन् दुर्गा प्रसाईलाई छोडेन दुर्गा प्रसाईले त्यहाँ आर्थिक सहयोग गर्नु भएन भने ती लास सडकमा कुहिने अवस्थामा छ पहिला कुहिन दिनु भएन दाइले अब आफै आइदिनुहुन्थ्यो मलाई हामी आएर उहाँ भयो होइन हाम्रो आदरणीय धर्मगुरु प्रकाश भुजेल भयो दाइले पनि ल है अब कति चाहिन्छ म गर्छु भन्नुभएको छ भनेपछि अब यसरी चाहिँ नि राज्यले पनि नगर्ने अनि गर्छु भनेर चाहिँ एउटा आफ्नै भनौँ न एउटा सम्पत्ति खर्च गरेर पनि नगरौँ यो पुण्यको काम हो यो पितृको काम हो धर्म गर्न जानेन उनीहरूले धर्म भन्ने चिज थाहा नै नभएका अधर्मी जनताको आत्मा माराहरूलाई के थाहा धर्म भन्ने कुरो बाप र पुण्यकै ख्याल नभएकाहरूलाई यी छोडिदेऊ बाबु नगरौँ भनेर भनिरहेको व्यक्तिलाई पनि घरबाट बाहिर निस्किन नदिने म त दया अब जाउँ के अरे पशुपति होइन त्यही त बाहिर निस्क्यो भने प्रहरीले छोप्छ त यो किन गरिदिइरहेको क्या मैले भने नि आगो हो आगोलाई नछोउ आगोले पोल्दैन आगोले पोल्छ भन्दै इन्जिनियरहरू आगोले किन पोल्छ त आगोलाई जब चलाएपछि पोल्छ क्या होइन भनेपछि आगोलाई किन चलाएर है जनतालाई न्यानो दिइरहेको जनतालाई खाना बनाएर खाइदिइरहेको दुखी गरी बेसारा बिचरा त्यो चाहिँ भनौँ न एउटा सडकमा अलपत्र परेका व्यक्तिहरू विदेशमा अलपत्र परेका त्यत्रा छन् होइन त्यस्तो सबैको लागि एउटा सहारा बनेर गरिबको आवाज भनेर गरिबको आवाज बोल्दाखेरि अनि उहाँलाई घरबाट बाहिर निस्किन नदिने अनि पक्राउ कुर्जी जारी गराउन लगाउने अनि कहाँ के भयो भने कहाँबाट को को मान्छे परिचालित गराउने त्यो तरिका भयो भनेदेखि हामी नेपाली एक नेपालीको लागि अब नेपाली नै चाहिन्छ भनेर त्यो महिना भन्थे नेपालको लागि नेपाली भने के रहेछ नेपालको लागि नेपाली जनताको लागि नेपालीले नै गर्नुपर्छ भने एउटा सच्चा नेपाली भएर आउनु भएको छ सदगत हुन्छ दाइ कहाँ आउनुहुन्छ दाई मलामी आउनुहुन्छ दाई आएपछि सबहरू सदगत हुन्छ दाई मलामी भनेर पटक पटक आउनु भएको छ ती व्यापारी चाहिँ सबहरूको पनि दाई मलामी भनेर आउनुपर्छ र आउनुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ त्यत्रो मृत व्यापारी चाहिँ लास्टको आत्माको आशीर्वाद छ क्या दाईलाई आज माताहरू आउनु भएको छ तपाईँहरू आउनु भएको छ हामी छौँ ती दाईले असाध्यै फेरि दाईको चाहिँ एउटा मन भावना चाहिँ पितृहरूप्रति असाध्यै आस्था राख्ने व्यक्ति हुँदो रहेछ जसले पितृमा आस्था राख्छ त्यसले देशका जनतालाई कहिले पनि अधर्मी काम गर्न सक्दैन क्या कहिले पनि गर्न सक्दैन भनेपछि दाई त्यहाँ अस्ति दुर्ग आँखाबाट आँसु झारेर भित्र आफ्नो त्यो व्यवहार चाहिँ राख्छ दागबत्ती दिइरहँदाखेरि दाईको आँखाबाट झरेको आँसु देखेको छु त्यो आँसु झर्नुपर्ने व्यक्तिहरूको मुख भएर आँखाबाट झरेन बुझ्नुपर्ने मान्छेले बुझ्दैनन् जो पदमा थिए प्रतिष्ठामा थिए होइन एउटा व्यवहार चाहिँ को लागि पनि दाइ गरेर चाहिँ भनौँ त्यसरी आँसु झारेर गर्नुपर्छ भनिदिनुहुन्छ आफ्नो पैसा खर्च गरेर गर्नुपर्छ होइन दाइको लागि त्यो 2,000 4,000 5,000 भनेको कुरो ठुलो भएन कि यो व्यवहारी चाहिँ लास चाहिँ किन भए यी कहाँबाट आउँछन् बाबु यिनलाई अब राम्रोसँग व्यवस्थित गरौँ है राज्यले नहेर्ला तर म छु भनेर भनिदिनु नै ठुलो कुरा हो भनेपछि तपाईँको अभियानको अभिभावक पनि दुर्गा प्रसाई हो हाम्रो हामी सबैको नेपालीको हामी दुःखी गरिब बेसारा पीडित त्यो समस्यामा परेका जति पनि नेपालीहरू छौँ ती नेपालीहरूको आवाज बोलिदिने उहाँहरूको अभिभावक उहाँहरूलाई नेतृत्व गर्ने भने दुर्गा प्रसाई हो आज 3 करोड नेपालमा भनौँ न हाम्रै जनतामा 1 करोड त बाहिरतिर होला कति छन् तर जति पनि नेपालमा छन् धनी होला भनौँ न के अरे भनौँ न के अरे म चाहिँ एउटा के अरे सम्पत्ति छ भन्लान् तर सबैजना दुःखी देखिएका सडकमा बस्ने र सुखी देखिएका महलमा बस्ने पनि पीडामा छन् त्यो पीडाको मुख्य कारक भने यही राज्य सरकार हो
अब त्यो पीडामा परेका जनताको आवाज बोलिदिनु अभिभावक हो मैले यति भन्न चाहेँ। धन्यवाद विनयजी। दुर्गाजी यहाँको घरमा सामाजिक अभियन्ताहरू पनि लाइन लाग्नु भएको छ, दुखी गरिब पीडितहरू पनि लाइन लाग्नु भएको छ, गेटभित्र गेट बाहिर प्रहरीले सुरक्षा दिइरहेको छ भनौँ कि पक्राउ गर्न आएको भनौँ, कतिजना मान्छे यहाँलाई पक्राउ पुर्जी जारी भए पछाडि भेट्न आए? मलाई पक्राउ पुर्जी जारी भएपछि आयो होला 8-10 हजार मान्छे घरमै। दिनमा कति हजार मान्छेलाई खाना पाउँदै हुनुहुन्छ घरमा? 4-5 सय मान्छेहरू चाहिँ खाना खान्छन्, अरू त खाँदैन, अरू खाना खाएर आउनुहुन्छ। अब यो गोर्खाकै कुरामा के भयो भने म गोर्खा गएको थिएँ हजुर, दुर्गाको मूर्ति लिएर पृथ्वीनारायण शाहले पूजा गर्ने ठाउँमा पस्यो, त्यहाँ संजोगले मलाई त्यहाँको गुरुले के भन्नु तपाईँ पस्नुहोस् भन्नुभयो, लगेर मैले मूर्ति त्यहाँ दुर्गाको मूर्ति चढाएँ, चढाएपछि सर र नाग निस्केँ क्या, त्यहाँ त्यो नाग कैद पनि गरेका छ, भिडियोमा कैद भएको छ, नाग निस्के, नाग निस्किसकेपछि अनि त्यहाँ गुरुले भने यो त बिरलै मान्छेले देख्न पाउँछ हजुर, त्यो नाग नभए हतपति देखिँदैन, मन्दिर कोठाबाट निस्क्यो क्या पृथ्वीनारायण शाहले पूजा गर्ने पुलबाट, अनि बाहिर आएर त्यति गरेर त्यही निस्किसकेपछि त्यो फोटो छ होइन, फोटै छ। त्यस पछाडि हामी तलतिरबाट आएर पृथ्वीनारायण शाहले पूजा गर्ने ठाउँमा पूजा गर्नलाई हाम्रो म पसेँ, म र राजुजी, राजुजी यसरी काम नभयो, मेरो पूजा भएन, मेरो फुलको पूजा भएन, तँ आइछस् आज होइन, तैँले यो ऊ गर्नुपर्छ, व्यवस्था परिवर्तन गर्नुपर्छ, फेरि देशले दुःख पायो, सबै रूप त्यहाँ त पुरै थरेर कामेको 10 मिनट जति राजु बनेरको 3 दिन जिउ दुख्यो त्यो कामेर है, 3 दिन जिउ दुख्यो। त्यस पछाडि शक्ति प्रवेश त्यहाँ पछाडि म फर्केर आएँ हजुर। अब आज मातालाई होइन माताले लाई गोरखनाथ मातालाई पनि नागार्जुन गएर आशीर्वाद दिएको, विजय भव बाबु शक्तिको विजय हुन्छ, बडा मार पृथ्वी शाहलाई कति सङ्कट कति बाधा कति उहाँ थियो तर सब आज उहाँको जय जय छ, विजय हुन्छ, हामी सब नेपाली सत्य नेपालीले साथ दियो, यहाँ नेताहरू सबै विदेशी दलाल हुन् यिनीहरू, यिनीहरूलाई सबै विदेशीको एजेन्डाले चलाएको छ, यिनीहरूको अन्त्य हुन्छ, मैले त भनेकै छैन, चार बार लाग्छ। हस् धन्यवाद दुर्गाजी, हस् धन्यवाद विनयजी, धन्यवाद। हाम्रो धर्म संस्कृति परम्परा सबै नासियो, त्यसमा यी दुष्टहरूको जन्म भयो, जनताले दुःख पायो, मातालाई थाहा छ होइन, त्यसको लागि अब यहाँ जहाँ तपाईँ यो दरबारमा आउनु भएको छ नि, यहाँ चाहिँ अब दुःखी गरिबहरू हेर्नु, यो वरिपरि सबै गरिबहरू छन् होइन, गरिबहरू छन्, अब शक्ति दिनुपऱ्यो माताहरूले आमाहरूले र यहाँहरू सबैजना लागि पर्नु पर्यो, ऊ हाम्रो दाई हुनुहुन्छ होइन, अब राम्रो दाई हुनुहुन्छ, अब यी सबै व्यवसायहरू पीडित भए जनताहरू मर्न मात्रै छ, मर्न मात्रै मरिसक्यो, लु हुन्छ आमालाई अब त्यहाँ मिलाएर